एक दिवसीय विश्वकप रोडम्यापको रूपमा हेरिएको आइसिसी विश्वकप लेख दुईमा हालसम्म नेपालले तीन सिरिज मात्र खेल्न पाएको छ नेपालले चौथो श्रृङ्खला नौ जुनदेखि अमेरिकामा खेल्दैछ यो सिरिजमा नेपालले अमेरिका सहित ओमानको सामना गर्ने तालिका छ नेपाली टोली अमेरिका भ्रमण सम्झन लायक बनाउन चाहन्छ अहिलेसम्म बाह्र म्याच खेलेको नेपालले अमेरिकामा हुने त्रिकोणात्मक सिरिजमा तीन म्याच जित्न सके अङ्क तालिकामा पनि सुधार गर्नेछ अहिले नेपाल बाह्र अङ्कसहित तालिकाको छैटौँ नम्बरमा छ नेपालले विश्वकप लेग दुई अन्तर्गत अमेरिकामा पहिलो पटक सिरिज खेल्न लागेको हो यो सिरिजमा नेपाली खेलाडीलाई चुनौतीसँगै आफूलाई प्रमाणित गर्ने सुनौलो मौका पनि छ अमेरिका भ्रमण स्मरणीय बनाउने हो भने नेपालको ब्याटिङ चल्न आवश्यक छ टिममा ज्ञानेन्द्र मल्ल शरद भेषवाकर लगायत अनुभवी ब्याटर नभएको अवस्थामा नेपालले ब्याटिङमा कस्तो गर्ला त्यो विषय हेर्न लागेको नै छ तर समर्थकले युवा खेलाडीबाट पनि ठूलो आशा राखेका छन् यसैबीच आज अमेरिका भ्रमणमा शतक बनाउन सक्ने चार नेपाली ब्याटरको चर्चा गर्दैछौ दिपेन्द्र सिंह ऐरी अमेरिका भ्रमणमा शतक बनाउन सक्ने सम्भावित नेपाली ब्याटरको सूचीमा दिपेन्द्र सिंह ऐरीको नाम शीर्ष स्थानमा आउँछ मध्यक्रममा ब्याटिङ गर्ने उनले पछिल्लो समय लगातार रन बनाइरहेका छन् दिपेन्द्रले हालसम्म सोह्र एक दिवसीय अन्तर्राष्ट्रियमा एक शतकको मद्दतमा दुई सय एकानब्बे रन बनाएका छन् उत्कृष्ट लयमा रहेका उनी त्यसको फाइदा उठाउँदै अमेरिका सिरिजमा पनि शतक बनाउन सक्छन् दिपेन्द्रले लय कायमी राख्नेमा समर्थक पनि आशावादी छन् उनको ब्याट सलेको अधिकांश खेलमा नेपाल जितेको विगत छ आशा गरौँ आसन्न त्रिगणात्मक श्रृङ्खलामा पनि दिपेन्द्रबाट उत्कृष्ट ब्याटिङ देख्न पाइयोस् रोहित कुमार पौडेल पछिल्लो समय रोहित कुमार पौडेल पनि भरपर्दो ब्याटरको रूपमा चिनिन्छन् लगातार राम्रो प्रदर्शन गर्न थालेपछि उनलाई क्यानले उपकप्तानको जिम्मेवारी समेत दिएको छ उन्नाइस वर्षीय रोहित नेपालका लागि एक दिवसीयमा सर्वाधिक रन बनाउने ब्याटर पनि हुन् उनले हालसम्म यो प्रारूपमा सत्र खेलमा चार अर्धशतक र एक शतकको सहयोगमा छ सय त्याइस रन बनाएका छन् राम्रो प्रदर्शन गर्दै आएका रोहितले अमेरिका भ्रमणमा पनि ठूलो पारी खेल्न सक्छन् एक दिवसीयमा उनको उच्च स्कोर एक सय छब्बिस रन हो आसिफ शेख एक्काइस वर्षीय ब्याटर आसिफ शेख पनि राम्रो लयमा छन् उनी टी ट्वेन्टी र वान डे प्रारम्पको क्रिकेटमा अनुसार खेल्न सक्षम खेलाडीमा चिनिन्छन् हालसम्म नौ एक दिवसीय अन्तर्राष्ट्रिय खेलेका आसिफले एक अर्धशतकको मद्दतमा दुई सय चौध रन बनाएका छन् यो फर्म्याटमा उनको उच्च स्कोर नब्बे रन हो पछिल्लो समय उत्कृष्ट लयमा रहेका आसिफलाई अमेरिका टुर फाप्न सक्छ ओपनिङ ब्याटर भएकाले पनि उनलाई ठूलो पारी खेल्ने सुन्दर मौका छ कुशल भुरतेल पच्चीस वर्षीय कुशल भुर्तेल आक्रात्मक ब्याटरको रूपमा परिचित छन् टी ट्वेन्टीमा शतक बनाइसकेका उनले एक दिवसीयमा भने त्यो सपना पूरा गर्न बाँकी छ हालसम्म उनले बाह्र एक दिवसीय अन्तर्राष्ट्रियमा दुई अर्धशतकको सहयोगमा दुई सय त्रिचालिस रन बनाएका छन् राम्रो लयमा रहेका उनीबाट पनि समर्थकले ठूलो पारीको आशा राखेका छन् प्रारम्भिक ब्याटर भएकाले पनि कुशलले अमेरिका सिरिजमा शतकीय पारी खेल्न सक्छन् तपाईँको नजरमा चाहिँ अमेरिका टुरमा कुन नेपाली ब्याटरले शतक बनाउन सक्लान् कमेन्टमा लेख्न नबिर्सिनुहोला नेपालले पहिलो खेल नौ जुनमा ओमान विरुद्ध खेल्दै अमेरिका भ्रमणको सुरुवात गर्नेछ त्यसपछि नेपालले एघार जुनमा अमेरिका चौध जुनमा ओमान विरुद्ध खेल्ने तालिका छ त्यस्तै ते श्रृङ्खलाको अन्तिम खेलमा नेपालले पन्ध्र जुनमा अमेरिकाको सामना गर्नेछ नेपालले खेल्ने चारवटै म्याच राति नौ पन्ध्रदेखि सुरु हुनेछन् आगामी दिनमा पनि नेपाली खेलकुदसँग सम्बन्धित अपडेट थाहा पाउन हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद